is Galaxy News Hour Live. हरेक जसो नियममा केही न केही अपवाद हुन्छ। त्यही अपवादको फाइदा उठाएर पटक पटक नियम भङ्ग गरिन्छ भने कालान्तरमा अपवाद नै नियम बन्न जान्छ। यस्तै भएको छ अहिले अध्यादेशको हकमा। देशमा सङ्कट आएमा वा विषम परिस्थिति सिर्जना भएमा शासन व्यवस्था सञ्चालनलाई सहज बनाउनका निम्ति अपवादको रूपमा कहिलेकाहीँ सरकारले अध्यादेश ल्याउनु पर्ने हुन्छ। संसदको सत्र चलिरहेको बेला सरकारलाई अध्यादेश ल्याउने छुट हुँदैन। त्यसो गर्नु भनेको संसदको नियमित प्रक्रियालाई छलेर शासन चलाउनु हो। अध्यादेशको भरमा देश चलाउनु भनेको सरकार संसदप्रति उत्तरदायी विहीन हुनु हो। अल्पकालीन कानुनको मान्यता पाउने अध्यादेशहरू संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पारित नभए स्वत निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। संसदको सत्र चलिरहँदा समेत यसपटक 5 वटा अध्यादेश तेस्रो पटक निष्क्रिय भएका छन्। यसमा तेजाब आक्रमण लगायतका गम्भीर प्रकृतिका अपराधमा सजाय बढाइएको अध्यादेश पनि छ, जसलाई कानुनको रूप दिन सरकारले पटक्कै चासो देखाएन। अमेरिकी सहयोग सम्झौता एमसीसीलाई संसदबाट पारित गराउन अनेक प्रयास गरेको सरकारले नियमित प्रक्रियाबाट कानुन बनाउन देखाएको उदासीनता खेदजनक छ। संसद छल्ने सरकारको व्यवहारमा लगाम लगाउन सक्ने प्रमुख प्रतिपक्षले सरकारलाई उसको विधायिकी कर्तव्यबारे सचेत गराउन समेत चुकेको छ। न्युज आवरमा आज हामी महत्त्वपूर्ण अध्यादेशहरू निष्क्रिय हुँदा पार्ने प्रभाव र संसदको अवमूल्यन गर्ने प्रवृत्तिको लेखाजोखा गर्नेछौँ। साथमा हुनेछ युक्रेन रुस युद्धका भित्री पाटा र नेपालीको अवस्था सम्बन्धी विशेष सामग्री। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। एसिड आक्रमण नियमन लगायत 5 अध्यादेश तेस्रो पटक निष्क्रिय। सरकार भन्छ संसद अधिवेशन अन्त्य गरी फेरि अध्यादेश ल्याइन्छ। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव सदनमा लैजाने सत्ता पक्षको तयारी। भोलि परामर्श समितिमा पेश गर्ने, प्रस्ताव आएपछि निर्णय गर्ने एमालेको प्रतिक्रिया। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि लुम्बिनीका होटल व्यवसायीमा उत्साह। नयाँ होटलमा 15 अर्ब लगानी थपियो। मानवीय सङ्कटको अवस्था आएपछि युक्रेनका 2 सहरमा अस्थायी युद्धविराम। भारतले 24 घण्टामा 16 उडानबाट आफ्ना नागरिकको उद्धार गर्ने। र विश्वकप लिग 2 को तयारी नेपाली क्रिकेट टोली श्रीलङ्कामा। प्रशिक्षक भन्छन् टी20 विश्वकपमा छानिन नसकेको पीडा बिर्साउँछौं। पूर्वी युरोपको देश युक्रेनमा रुसले विध्वंस मचाउन थालेको 10 दिन भइसकेको छ। त्यहाँ शान्ति कायम हुने तत्काल कुनै लक्षण देखिएको छैन। खानेकुराको हाहाकार भएपछि विदेशी नागरिकको उद्धारका लागि 2 वटा शहरमा केही समयका लागि आक्रमण रोकिए पनि युक्रेन आतंक र भयमै बाँचिरहेको छ। रुसले युक्रेनका सैन्य अड्डादेखि परमाणु ऊर्जा केन्द्र र बन्दरगाहमा नियन्त्रण बढाउँदै लगेको छ। तहस नहस बन्दै गएको युक्रेनप्रति अन्तर्राष्ट्रिय समुदायको उदासीनता युद्ध जतिकै उदेक लाग्दो छ। युक्रेनी नागरिक रुससँग जति रुष्ट छन्, पश्चिमा राष्ट्रहरूसँग पनि त्यतिकै निराश पनि। युक्रेनमाथि हमला थालेको 10 दिनमा रुसले 1612 सैन्य संरचना नष्ट गरिदिएको छ। 2000 आवासीय भवनहरू ध्वस्त पारेको छ। युद्धमा 9000 रुसी सेना मारिएको युक्रेनको दाबी छ भने 2800 युक्रेनी सैनिकको ज्यान गएको रुसको भनाइ छ। अहिलेसम्म 400 गैर सैनिक नागरिकको ज्यान गएको विवरण बाहिरिएको छ, तर यथार्थ क्षति योभन्दा निकै बढी हुन सक्ने आकलन गरिएको छ। 10 दिनमा युक्रेनबाट 10
10,30,000 मानिस छिमेकी देशहरूमा शरण लिन पुगेका छन्। युक्रेनका सैन्य संरचनालाई नष्ट गर्नु आक्रमणको मुख्य उद्देश्य रहेको रुसले बताए पनि हालसम्म धेरै गैर सैनिक संरचना र नागरिक पनि तारो बनेका छन्। युद्ध रोक्ने प्रयासले कुनै प्रतिफल दिन सकेको छैन। संयुक्त राष्ट्रसङ्घको महासभादेखि युरोपेली सङ्घ, सैन्य संगठन नेटो सहित अमेरिका, बेलायत, फ्रान्स, जर्मनी सबैले रुसलाई दबाव र युक्रेनलाई सहानुभूति दिइरहेका छन्। युक्रेनका राष्ट्रपतिदेखि नागरिकसम्मै आफ्नो देशको स्वाभिमान गुम्न नदिन रुसको प्रतिकार गरिरहेका छन्। साथै उनीहरूले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको हात फैलाइरहेका छन्। तर पछिल्ला दिनमा अन्तर्राष्ट्रिय समुदायप्रति युक्रेनको आक्रोश पनि बढ्दैछ। युरोपका अधिकांश राष्ट्रहरूमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दबाब दिन प्रदर्शन भइरहेका छन्। जर्मनी, पेरिस, स्लोभाकिया, चेक गणतन्त्र, लिथुआनिया र जर्जियाका प्रदर्शनकारीलाई युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सम्बोधन गरेका छन्। उनी भन्छन्, यदि युक्रेन रहेन भने युरोप पनि रहँदैन। На территории Украины. Не мовчіть, підтримуйте Україну. Бо якщо Україна не витримає вся Європа. युक्रेनलाई नो फ्लाइ जोन घोषणा गर्न पश्चिमा देशसँग राखेको प्रस्ताव नेटोले अस्वीकार गरेपछि युक्रेन बढी आक्रोशित भएको हो। पश्चिमा देशहरूले रुसलाई आक्रमण गर्न उक्साएर युक्रेनको विध्वंस टुलु हेरेर बसेको गुनासो युक्रेनीहरूको छ। उत्तर पूर्वी सहर खार्किभलाई नियन्त्रणमा लिएको रुसले मारियुपोलको दक्षिणी बन्दरगाहलाई घेरेको छ र अडेसा बन्दरगाहतर्फ अघि बढिरहेको छ। यदि भयो भने युक्रेनको समुद्री मार्गसँग सम्पर्क बन्द हुन्छ। युक्रेनका दक्षिण पूर्वी सहर मारियुपोल र भोल्नोभाकामा भने अस्थायी युद्ध विराम गरिएको छ। युक्रेनको आक्रमणका कारण त्यहाँ हजारौं मानिस खान नपाउने अवस्थामा फसेपछि उनीहरूको उद्धार गर्न अस्थायी युद्ध विराम भएको हो। बाँकी युक्रेन अझै गोलाबारीको त्रासमा डुबेको छ। कुन बेला के हुने हो भन्ने चिन्ताले जनजीवन छटपटिएको छ। युद्ध कति दिन जारी रहन्छ अनिश्चित छ। पुटिनलाई अन्तर्राष्ट्रिय समुदायले बारम्बार दबाब दिए पनि अडानबाट टसमस भएका छैनन्। रुसका अत्याधुनिक हतियारका अगाडि युक्रेनी जनताको मनोबल कमजोर हुँदैछ। केही दिन अघि फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले भनेका थिए पुटिनले युक्रेनलाई रुसमा विलय गराउँदैछन्। यदि पुटिनको रणनीति माक्रोले भने जस्तै हो भने युरोप साँच्चै दीर्घकालीन अस्थिरताको केन्द्र बन्ने देखिएको छ। रुसको हमलापछि युक्रेन तहस नहस भइरहे पनि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने धेरैतिरबाट प्रशंसा र चर्चा बटुलिरहेका छन्। हास्य कलाकारको पृष्ठभूमि रहेका उनी अहिले एकाएक युद्ध नायकका रूपमा उदाएका छन्। रुसी हमलाको उनले दृढतापूर्वक प्रतिकार गर्न देशभित्र सबै नागरिकलाई प्रेरित गरेका छन् भने बाहिरबाट पनि उत्तिकै सहानुभूति प्राप्त गरिरहेका छन्। सन् 2019 अप्रिलमा युक्रेनको राष्ट्रपतिमा निर्वाचित हुँदासम्म भोलोदिमिर जेलेन्स्की राजनीतिमा कुनै परिचित नाम थिएन। त्यतिन्जेल हँसाउने कलाकारका रूपमा चिनिन्थे। उनले राजनीतिक दल गठन गरी राष्ट्रपतिमा उम्मेदवारी दिँदा पनि धेरैले ठट्टा गर्दै उडाएका थिए। उनको निर्वाचनको नारा थियो भ्रष्टाचार विरुद्ध लड्ने र देशको पूर्वी क्षेत्रमा शान्ति कायम गर्ने। जब उनको पार्टी सर्भेन्ट अफ द पिपुलले 73% मतसहित विजय हासिल गर्यो त्यसले भने नपत्याउँदो खोलाले बगाए जस्तै भयो। जेलेन्स्कीले राष्ट्रपतिमा उम्मेदवारी दिँदाका पृष्ठभूमि पनि रोचक छ। सन् 2015 देखि सुरु भएको एक टेलिभिजन श्रृङ्खला सर्भेन्ट अफ द पिपुल्समा जेलेन्स्की शिक्षकको भूमिकामा थिए। राजनीतिमा व्याप्त भ्रष्टाचारको विरोध गरेको उनको एक भिडियो विद्यार्थीले खिचेर पोस्ट गरिदिन्छन्। भिडियो भाइरल हुन्छ। उनले भ्रष्टाचार अन्त्य गर्न राष्ट्रपतिकै भूमिका दिइन्छ। टिभी कार्यक्रममा उनको राष्ट्रपतिको भूमिकाले युक्रेनभरि प्रशंसा बटुल्यो। नभन्दै उनी चुनावबाट पनि राष्ट्रपति निर्वाचित भई छाडे। टेलिभिजन कार्यक्रममा राष्ट्रपतिको भूमिका निर्वाह गर्नु र साँच्चै नै देशको नेतृत्व गर्नु नितान्त फरक कुरा हुन्। राष्ट्रपतिमा निर्वाचित भएपछि उनको पहिलो उद्देश्य नै रुससँग शान्ति वार्ता गर्नु थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको वार्ता विफल भयो।
त्यसपछि उनले नेटो र युरोपेली सङ्घलाई गुहारे। उनीहरूले जेलेन्स्कीलाई सहयोगको प्रतिबद्धता पनि दिए। त्यसमा हौसिएका उनी आज वास्तविकता भोगिरहेका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 10औं दिनमा आएर राष्ट्रपति जेलेन्स्कीले उही नेटो र इयुले गर्दा आफ्नो देश युद्धमा धकेलिएको आक्रोश व्यक्त गरेका छन्। युद्धको क्रममा राष्ट्रपतिको भूमिकालाई कलाकारको पृष्ठभूमिका जेलेन्स्की राजनीतिमा अपरिपक्वता देखाएका टिप्पणी पनि भइरहेका छन्। रुस र युक्रेनको युद्धको चपेटामा परेका नेपाली सुरक्षित स्थानको खोजीमा आसपासका देशमा शरण लिन पुग्ने क्रम जारी छ। युक्रेनमा रहेका 500 भन्दा बढी नेपाली पोल्यान्ड, स्लोभाकिया, रोमानिया, हंगेरी, माल्दावा लगायतका शहरमा पुगेका छन्। सबैभन्दा बढी पोल्यान्डमा 418 नेपालीको उद्धार गरिएको गैर आवासीय नेपाली सङ्घका नेता गोपाल राईले जानकारी दिए। युद्धका बीच मृत्युको मुखबाट जोगिएर सुरक्षित स्थानमा पुगेका नेपालीहरूले ग्यालेक्सी 4K टेलिभिजनलाई आफ्नो अनुभूति सुनाएका छन्। हेरौँ यो सामग्री। हामी चाहिँ सुत्दै थियौँ त्यति बेला, अनि एक्कासी 5 साढे 5 बजेतिर हाम्रो चाहिँ झ्यालको बाहिरबाट एकदम लाइटिङ भयो। इमर्जेन्सीमा डकुमेन्ट्सहरू लिएर हाम्रो बङ्करमा हस्टेलको चाहिँ बेसमेन्ट हुन्छ, हामीलाई त्यसमा राख्यो। अनि 1 हप्ता जति हामी त्यहीँ बस्यौँ। एकदम गाह्रो भयो त्यहाँ बस्न। धुलो माटोमै नै हामीले प्लाइवुड बिछाएर अनि म्याट्रिक्सहरू बिछाएर हामी त्यहीँ सुत्यौँ 1 हप्ता जति। हामी ट्रेनमा पनि एकदम दुःख पायौँ। हामीले पहिला ट्रेनमा युक्रेनियन्स नेटिभहरूलाई मात्रै ठाउँ दियो, देन हामीलाई ठाउँ दियो। स्ट्रगल गर्दा गर्दै एकदम प्यानिक भइसकेको थियो कि सिचुएसन। त्यति बेला 4 घन्टा ट्रेन रोकिदियो हाम्रो किभमा। लगभग 40 किलोमिटर हिँडेर हामी अमेरिका बोर्डरसम्म आइपुग्यो। अनि अमेरिका बोर्डरमा आइपुग्दा चाहिँ त्यहाँ एकदम जनताको भिडभाड थियो। त्यस क्रममा त्यहाँ 6-7वटा लाइन त थियो, तर त्यो लाइन पनि व्यवस्थित भनेको जस्तो थिएन। एक त हामी 6-7 दिन भइसकेको थियो त्यसरी कहीँ हिँड्दै कहीँ लिफ्ट माग्दै ट्याक्सी भाडा तिरेर त्यसरी गर्दै बोर्डरसम्म आइपुगेको अवस्थामा चाहिँ त्यस दिन हामी छिर्ने कोसिस गर्दा गर्दै पनि नसक्ने अवस्था आएपछि अलिकति रेस्ट लियौँ 10-15 मिनट भन्ने हिसाबले म र सुदीप गुरुङ चाहिँ पछाडि ब्याकअप भएर आइपुग्यौँ। ब्याकअप भएर आउँदाखेरि त्यहाँनिर एकजना नेपाली दाई गङ्गाबहादुर थापा दाई फोनमा रुँदै नेपालीमा बोलिराख्नु भएको थियो। त्यस क्रममा सुदीप गुरुङ र मैले देख्दा चाहिँ नेपाली दाजुभाइ हो के भयो भनेर बुझ्न जाँदा चाहिँ त्यही ग्याङस्टरको ग्रुपले त्यहाँलाई घेरेर राखेको अवस्था रहेछ। जब त्यो दाइजलाई हामीले साथ दिन खोज्यौँ त्यस क्रममा चाहिँ म र सुदीप गुरुङ चाहिँ त्यो ग्याङस्टरले नोटिस गर्यो र भन्यो कि अब 1-2 घन्टामा तिमीहरूले के सरप्राइज पाउँछौ भन्ने कुरा गर्यो र हामीलाई पनि मार्ने धम्की आयो। हामीहरू त्यहाँ रहेको युक्रेनियन पुलिस लगायत स्वयंसेवकसँग हामी सहयोग माग्यौँ, तर उहाँहरूले हामीमाथि विश्वास गर्नु भएन। विश्वास नगरेको कारण फेरि उही ग्याङस्टरको होलदङ्गामा हामीलाई निशाना बनाएको चिज अरूलाई लागेर त्यहाँ बेहोस भयो। त्यो मान्छे अफ्रिकन मुलको थियो, बाँच्यो या मर्यो त्यो हामीलाई थाहा भएन। डिजेलहरू पेट्रोल टाइपको त्यस्तो हामीमाथि छर्किएर हाम्रो नजिकै सुटकेसमा बम फिट गरेर त्यहीँनिर राखिदियो। त्यो गर्दा पनि अब ठ्याक्क त्यो अब के भनौँ संयोगवश भनौँ रसियाले पनि हल्का आक्रमण गर्न सुरु गरिसकेको थियो। त्यसलाई चाहिँ हामीमाथि आक्रमण गर्न खोजेको चिजलाई उतातिर डाइभर्ट गरियो र बाँकी दिनहरूमा हामी धेरै कोसिस गर्यो त्यो भिडभाडबाट बोर्डर क्रस गर्नको लागि। किबको 24 तारिकको दिन बिहान हिँडेको मान्छे हिजोको 3 तारिकको बेलुका म पोल्यान्डको वार्सा सिटीमा आइपुगेको थिएँ। यसैबीच भारतले युक्रेनमा फँसेका आफ्ना विद्यार्थीको आजबाट उद्धार गर्दैछ। उद्धारका लागि आगामी 24 घण्टामा 16वटा उडान गर्ने तालिका तय गरेको छ। युक्रेनबाट केही विद्यार्थीले शुक्रबार एक भिडियो मार्फत आफूहरूको ज्यान जोखिममा परेकोले तत्काल उद्धार गर्न प्रधानमन्त्री नरेन्द्र मोदीसँग अनुरोध गरेका थिए। मोदीले तत्कालै युक्रेनका राष्ट्रपति जेलेन्स्की र रुसी राष्ट्रपति पुटिनसँग वार्ता गरी युद्धविरामका लागि आग्रह गरेका थिए। युक्रेनका 2 शहरमा रुसले आज अस्थायी युद्धविराम घोषणा गरेको छ। युक्रेनमा 76,000 भारतीय विद्यार्थी अध्ययनरत रहेकोमा युद्धका कारण करिब 10,000 स्वदेश फर्किसकेका छन्। नेपालको परराष्ट्र मन्त्रालयले सम्पर्कमा आएका नेपाली विद्यार्थीको पनि उद्धार गरिदिन भारतसँग आग्रह गरेको छ। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन
यथाशीघ्र ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल निजामती कर्मचारी युनियनको 8औं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निजामती प्रशासनमा रहेका समस्या समाधान गर्ने गरी ऐन ल्याउने प्रतिबद्धता जनाएका हुन्। सरकारले संसदीय समितिले लामो छलफल गरेर पारित गरेको संघीय निजामती सेवा विधेयक असोज तेस्रो साता प्रतिनिधि सभाबाट फिर्ता गरेको थियो। प्रधानमन्त्री देउवाले कर्मचारी समायोजनमा देखिएको असन्तुष्टि सम्बोधन गर्ने गरी ऐन बनाउने बताए। उनले कर्मचारीलाई सरकारका नीति र योजना प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न आग्रह गरे। पोखराबाट जनकपुर धाममा सिधा हवाई उडान सुरु भएको छ। मधेस र गण्डकी प्रदेशबीच अन्तर्प्रदेशीय विमान सेवा आज सुरु भएको हो। दुवै प्रदेशमा पर्यटनलाई बढावा दिने उद्देश्यले उडान सुरु गरिएको हो। तत्कालका लागि सातामा 3 दिन शनिबार, सोमबार र बिहिबार गरी एक उडान हुने नागरिक उड्डयन कार्यालय जनकपुर धामले जनाएको छ। पहिलो उडानमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको 18 सदस्यीय टोली मधेस प्रदेश भ्रमणमा आएको छ। मुख्यमन्त्री नेपालीको टोलीले 3 दिन मध्य प्रदेशमा बिताउनेछन्। निजी एयरलाइन्सले आन्तरिक उडानको भाडा बढाउन प्रस्ताव गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेपछि एयरलाइन्स अपरेटर्स एसोसिएसन अफ नेपालले आन्तरिक उडानतर्फको भाडा बढाउन प्रस्ताव गरेको हो। उसले कम्तीमा 90 रुपैयाँदेखि 540 रुपैयाँसम्म भाडा बढाउन प्रस्ताव गरेको छ। सबैभन्दा कम काठमाडौँ सिमरा रुटमा 90 रुपैयाँ र सबैभन्दा धेरै विराटनगर नेपालगञ्ज रुटमा 540 रुपैयाँ बढाउने प्रस्ताव गरिएको हो। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले स्वीकृत गरेको छैन। प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएका व्यक्तिको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगर तनावग्रस्त बनेको छ। प्रहरीले नियन्त्रणमा लिएका कृष्ण हमालको कुटाइका कारण मृत्यु भएको भनी आफन्तले वीरेन्द्रनगरमा आज चक्काजामका साथै तोडफोड गरेका छन्। हमाल कालीकोट तिला गुफाका हुन्। गैराती नेपालगञ्जबाट सुर्खेत आउँदै गर्दा सुब्बाकुना प्रहरी चौकीले सोधपुछका लागि ट्रक चालक सहचालक सहित हमाललाई नियन्त्रणमा लिएको थियो। आज बिहान 10 बजे प्रहरीले हमाललाई उपचारका लागि सुर्खेत अस्पताल पुर्याएको थियो। तर अस्पतालले आफू कहाँ ल्याउनु अघि नै हमालको मृत्यु भइसकेको बताएपछि आफन्तले प्रहरीमाथि आक्रोश पोख्दै विरोधमा चक्काजाम गरेका हुन्। यसबारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। संसद चलेको छैन तर तत्काल केही नगरी नहुने काम परेमा सरकारले कार्यकारी आदेशका रूपमा अध्यादेश जारी गर्न सक्छ। तर यहाँ अध्यादेश ल्याउनका लागि चलिरहेको संसद अन्त्य गरिन्छ। सरकार अहिले त्यही बाटोमा लागेको छ। थप सामग्री नवराज पाण्डेबाट। गत असार 28 गते दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नेकपा एमाले प्रतिपक्षीको भूमिकामा पुग्दा अन्य दलले सत्तामा प्रवेश पाए। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हाले। सत्ता समीकरण बदलियो तर संसद छलेर अध्यादेशबाट शासन गर्ने प्रवृत्ति बदलिएन। एउटै विषयका अध्यादेश 3 पटक जारी गर्दै निष्क्रिय हुँदा पनि न सरकारले विधेयक ल्याउन चासो देखायो न प्रतिपक्षले नै सरकारलाई विधायकी कर्तव्यबारे सचेत गरायो। यही कारण फेरि गम्भीर प्रकृतिका अपराधमा दोषीले सहजै उन्मुक्ति पाउने अवस्था आएको छ। तेजाब आक्रमण लगायत गम्भीर प्रकृतिका अपराध न्यूनीकरण गर्न सरकारले सजाय बढाउँदै पहिलो पटक गत वर्षको फागुन 21 गते तेजाब सम्बन्धी अध्यादेश जारी गर्यो। संविधान त एउटा अध्यादेशको आयु बढीमा 6 महिनाको हो। त्यस बीचमा संसद चल्यो भने अध्यादेश पेश गरेर टुङ्गोमा पुगिहाल्नुपर्छ, अन्यथा त्यो निष्क्रिय हुन्छ। तत्काल नगरी नहुने कामका लागि संसदभन्दा बाहिरबाट कानुन ल्याउन वा संशोधन गर्न पाउने यस आपतकालीन व्यवस्थालाई नेपालमा भने नियमित अभ्यास जस्तै बनाइएको छ र एउटै अध्यादेश पटक पटक जारी गरी 1 वर्षसम्म तन्काइएको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन लगायत विभिन्न विषयका अध्यादेशले 1 वर्षसम्म पनि ऐनको दर्जा पाउन सकेको छैन। सत्ता समीकरण परिवर्तन भए पनि सरकार चलाउन गएका दलले नियमित प्रक्रियाबाट कानुन बनाउन चासो नदिँदा तेजाब आक्रमणका पीडितले न्याय नपाउने र पीडकले सजिलै उन्मुक्ति पाउने अवस्था बनेको छ। जसले तेजाब भोगेको छ यो देशमा हाम्रो सिङ्गो राष्ट्र कलङ्कित भएको छ। यो कुनै व्यक्तिको मुखमा या व्यक्तिको शरीरमा छ्यापिएको होइन। यो देशको हाम्रो सुरक्षा प्रणालीमाथि हाम्रो भनौँ न एउटा सोचमाथिको प्रश्न हो विश्वको अगाडि। र सायद प्रतिनिधि सभा जुन हामीले मेरो त विशेष के छ भने महिलाहरू प्रतिनिधि सभामा जो हुनुहुन्छ
उहाँहरूमा त कोमलता होला भनेर सोध्छु। तर के भयो भने प्रतिनिधि सभा भनेको नै केवल गुट उपगुट र राजनीतिको मुद्दा मात्रै हेर्ने थलो बनेर गयो। यसमा यस्ता मानवीय मुद्दाहरू हराउनु दुर्भाग्यपूर्ण हो। तेजाबसँग सम्बन्धित मात्र होइन, अन्य 4वटा अध्यादेश पनि तेस्रो पटक निष्क्रिय भएका छन्। यसमा सामाजिक सुरक्षा ऐन संशोधन अध्यादेश, यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी संशोधन अध्यादेश छन्। सरकारले दोहोर्याएर ल्याएको रेलवे अध्यादेश पनि शून्यमा गएको छ। सरकार भने विधेयक ल्याउने भन्दा पनि फेरि संसद अधिवेशन अन्त्य गरेर अध्यादेश नै ल्याउने तयारीमा जुटेको छ। यसका लागि अब छलफल भइरहेछ सबै दलहरूको बीचमा र कार्यव्यवस्था समितिभित्र पनि हामी कुन कुन विधेयकहरू यसपटक हामी ल्याउन सक्छौँ यो अधिवेशनमा, त्यो सल्लाह भइसकेपछि हामी कति लामो समय चलाउन सक्छौँ भन्ने कुराको निर्भर हुन्छ। त्यसकारणले यो अधिवेशन अन्त हुने बित्तिकै हामीले कानुनको रूप दिनका लागि पनि अध्यादेश फेरि जारी गर्नुपर्छ। हामी गर्छौँ, कानुन बन्छ र त्यसलाई आगामी अधिवेशनको फेरि पहिलो दिनमै हामीले पेश गरिहाल्नुपर्छ र छोटो समयमै फेरि हामी प्रतिस्थान विधेयक ल्याएर त्यही अधिवेशनभित्रै हामी विधेयकको रूपमा कानुन बनाउँछौँ। संविधानमा संसद अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेश पारित नभए स्वत निष्क्रिय हुने व्यवस्था छ। सोही प्रावधान अनुसार 6वटा अध्यादेश यसपटक पनि निष्क्रिय भएका हुन्। एमाले संसदको अवरोध नखोल्ने अनि त्यही अवरोध देखाएर सरकारले विधेयक अघि बढाउन कुनै पहल नगर्ने रवैयाले संसदको अवमूल्यन गर्न सबै पक्ष लागि परेको स्पष्ट हुन्छ। क्यामेरामा रिकेश सिंहका साथ जितेन्द्र झा र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। 3 पटक जारी भएका अध्यादेश 3 पटक निष्क्रिय भए। फेरि सरकारले संसद अधिवेशन अन्त्य गरी अध्यादेश ल्याउने सगर्व बताइरहेको छ। के अध्यादेश पटक पटक ल्याउन मिल्ने हो? यो प्रश्न ग्यालेक्सी संवाददाता बासु खड्काले संविधानविद विपिन अधिकारीलाई सोधेका छन्। संविधानले अध्यादेशलाई अपवादका रूपमा प्रयोग गरेको छ। त्यो भनेको के हो भने संसदको अधिवेशनमा नहुँदा र एकदमै जरुरी परेको अवस्थामा त्यो कानुनको आवश्यकता पूर्ति गर्न अध्यादेश ल्याउने हो। अन्यथा ल्याउनु हुँदैन। संसदको विकल्प अध्यादेशबाट खोजिनु हुँदैन। त कानुन निर्माणको पद्धति भनेको संसद मार्फत नै सम्पन्न गर्ने हो। अब यदि अध्यादेश ल्याइन्छ भने आवश्यकताका आधारमा चाँडोभन्दा चाँडो त्यसलाई संसदबाट सदर गराउने हो, एप्रुभ गराउने या प्रतिस्थापन गराउने हो र चाहिँ संसदकै अथोरिटीलाई इस्टाब्लिस गर्ने हो। अध्यादेशले नै मुलुक चल्ने भएदेखि संसदको औचित्य चाहिँ के रह्यो त? संसदको औचित्य रहँदैन। यदि अध्यादेशलाई नै हामीले चाहिँ कानुनको शासनको मापदण्ड यही हो भन्ने हो भने जनप्रतिनिधि किन चाहियो, किन निर्वाचन गर्ने, संसदको किन व्यवस्था गर्ने? त्यो त कानुन निर्माता को अधिकार भनेको जनप्रतिनिधिहरूको अधिकार हो। सरकारले त्यो अधिकार प्रयोग गर्ने होइन। तर अब हामी जस्तो देशमा कहिलेकाहीँ अप्ठ्यारो पर्छ, धेरै लामो प्रजातन्त्र छैन हामीसँग भन्नका लागि अनि यो विकल्पका रूपमा यो व्यवस्था गरिएको हो, तर अपवादका रूपमा। त्यस हुनाले संसदमा भर गर्नुपर्छ। संसदको अधिवेशन लम्ब्याउने, संसद मार्फत नै जनताका प्रतिनिधिहरूको समर्थनमा कानुन बनाउने हो। त अध्यादेश विकल्प हुनै सक्दैन। अहिले अपराध पीडितको पक्षबाट अध्यादेश ल्याइएको छ। यदि पछि कुनै दिन राजनीतिक र प्रशासनिक विषय पनि अध्यादेश मार्फतै आयो भने मुलुक कसरी अघि बढ्ला? हो, धेरै चाहिँ महत्त्वपूर्ण विषयमा सङ्कटको बेलामा तत्कालै केही गर्नै पर्यो। होइन भने हामीले कानुनको शासनको स्ट्यान्डर्ड राख्न कायम गर्न सक्दैनौँ भन्ने भयो भने अनि अध्यादेश ल्याउने हो। तर अब हरेक कुरामा जहाँ कानुन चाहिन्छ संसद छल्ने अध्यादेश ल्याउने भन्ने हो भने त अनि हाम्रो त्यसको सोझो अर्थ के हो भने कि हामीलाई यो पद्धतिमा विश्वास छैन। अनि एउटै अध्यादेश पटक पटक अब त्यो अध्यादेशको सीमा सकिन्छ, फेरि ल्याउने। अब यसरी ल्याइराख्ने हो भने त्यसको अर्थ के हो भने हामी संसदीय एउटा प्रजातन्त्रको मापदण्डमा छैनौँ। यो असंवैधानिक हुन्छ। अब अहिले सरकारले प्रतिपक्षले सरकारलाई दोषी देखाइरहेका छन्। खासमा दोषी चाहिँ को होला त? दोषी यस्तो हो, अब अहिलेको समस्या चाहिँ
जुन राजनीतिक समस्या छ त्यो सभामुखबाट सुरु भएको हो। सभामुखले चाहिँ राजनैतिक दलले कुनै निर्णय गरेर दिइसकेपछि त्यसको घोषणा जुन प्रतिनिधि सभामा गर्नुपर्ने थियो नगरेका कारणले गर्दा उहाँ निष्पक्ष हुनु भएन र यो 14 जना सांसदको केस निष्पक्ष हुनु भएन भन्ने आधारमा प्रतिपक्षले विरोध गरेको हो। तर मलाई लाग्दछ प्रतिपक्षले विरोध गर्दा पनि आफ्नो सैद्धान्तिक असहमतिलाई एउटा सीमामा राख्नुपर्छ, संसदलाई चल्न दिनुपर्छ। किनभने एउटा पार्टीको गतिरोधको कारणले संसदलाई हामीले डिमोबिलाइज गर्यौँ भने अनि प्रजातान्त्रिक संरचनाहरूले काम गर्न सक्दैनन्। अहिले त्यस्तै भइरहेको छ। त्यस हुनाले सरकारको निश्चित रूपमा सरकारको दोष छ, तर प्रतिपक्ष पनि त्यो दोषको चाहिँ सहभागी ऊ पनि हो। किनभने उसले पनि विकल्प उसले पो भन्नुपर्ने त तपाईँ अध्यादेशका आधारमा शासन गर्ने होइन, संसदमा ल्याऊ हामी यसलाई बदर गराउन, यसलाई एप्रुभ हुन दिँदैनौँ, यसलाई बदर गराउँछौँ भनेर। त त्यो अवस्थामा चाहिँ अनि प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्यो भन्ने हुन्थ्यो। अहिले त गलत अभ्यास हो, यो नितान्त गलत हो। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा लडेका र त्यही मुद्दामा टेकेर सत्तामा पुगेका दलहरू नै संसदको बाटो छलेर अध्यादेश ल्याउनेमै रमाउँछन् भने उनीहरूको नैतिक र राजनैतिक धरातल भासिँदै जानेछ। जो सत्तामा पुगे पनि संसदप्रति जवाबदेही बन्न कोही पनि तयार छैनन् र संसदीय व्यवस्थाप्रति पनि इमानदार छैनन् भन्ने यसले देखाइरहेको छ। अब पालो सही कि गलतको। संसद छलेर पटक पटक अध्यादेश जारी गर्नुलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K टेलिभिजनको एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। हिमालयन शेर्पा नव जनजागृति युवा क्लबलाई शून्यका विरुद्ध 4 गोलले पराजित गर्दै सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा हिमालयन शेर्पाको फराकिलो जितमा उलित सिवेले 2 तथा पूर्णबहादुर गुरुङ र नेपाली मूलका इटालियन खेलाडी विकास मेराग्लियाले 1-1 गोल गरे। विकासले खेलको 30औं मिनेटमा गोल गर्दै हिमालयनलाई अग्रता दिलाएका थिए। च्यासल युथ क्लबबाट शीर्ष डिभिजनको लिग खेल्ने 5 महिना अघि नेपाल आएका विकासको नेपाली फुटबलमा यो पहिलो गोल हो। गोल्ड कपका लागि भने उनी हिमालयनमा आबद्ध भएका हुन्। सेमिफाइनल प्रवेशका लागि हिमालयनले सोमबार आयोजक सुदूरपश्चिम 11 विरुद्ध खेल्नेछ। टाइब्रेकरमा जावलाखेल युथ क्लबलाई 4-2 गोल अन्तरले हराउँदै साधोबाटो युथ क्लब झापा गोल्ड कपको क्वार्टर फाइनलमा पुगेको छ। बिर्तामोडी स्थित डुमालाल राजवंशी रङ्गशालामा आज भएको उद्घाटन खेलमा साधोबाटोले तेस्रो मिनेटमा अजय मार्टिनको गोलमा अग्रता लिएको थियो। निरज चौधरीले डिबक्समा दिएको पास सदुपयोग गर्दै मार्टिनले गोल गरे। खेलको 13औं मिनेटमा जावलाखेलले बराबरी गोल फर्कायो। विदेशी खेलाडी निकोलस फर्नान्डेजको क्रसमा जुनियरले गोल गरे। 35औं मिनेटमा जुनियरले दोस्रो गोल गरेपछि जावलाखेलले अग्रता लियो। दोस्रो हाफको 8औं मिनेटमा साधोबाटोका आशिष राईले बराबरी गोल फर्काए। त्यसपछि थप गोल भने भएन। टाइब्रेकरमा जावलाखेलका राजेन्द्र रावल र गौरव श्रेष्ठको प्रहार साधोबाटोका गोलरक्षक अभिषेक बरालले विफल पारिदिए। बराल म्यान अफ द म्याच घोषित भए। आइतबार नेपाल पुलिस र सङ्कटा क्लब आम्ने सामने हुनेछन्। बागमती प्रदेशकी शिक्षा नापित र नेपाली सेनाकी सीता पाठकले प्रथम वीर गणेशमान सिंह राष्ट्रिय फेन्सिङ प्रतियोगितामा महिलातर्फ स्वर्ण जितेका छन्। शिक्षाले स्वर्ण जित्ने क्रममा सावरतर्फ एपीएफकी उर्मिला लामालाई 15-9 अङ्कले हराइन्। एपीएफकी सुक घिसिङ र सेनाकी मनिषा श्रेष्ठले कांस्य जिते। एपीतर्फ सीताले एपीएफकी जानुका स्याङतानलाई 15-12 अङ्कले पराजित गरिन्। एपीएफकी अनिता कार्की र नेपाली सेनाकी इन्दिरा पौडेलले कांस्य पदक जितेका छन्। शनिबार सुरु भएको 3 दिने प्रतियोगितामा प्रदेश 1 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश तथा त्रिभुवन आर्मी र एपीएफ क्लबका 114 खेलाडी प्रतिस्पर्धामा छन्।
संसद सचिवालयमा दर्ता भएको 3 सातासम्म अन्योलमा रहेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रस्ताव अगाडि बढाउन सत्ता गठबन्धनले चासो देखाएको छैन। तर प्रतिपक्षीको प्रतिक्रिया अझै चिसै छ। यो प्रसङ्ग विनय कुमारबाट। फागुन 1 गते संसद सचिवालयमा दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव भोलि संसदमा लैजान सत्ता गठबन्धनले तयारी थालेको छ। सत्ता गठबन्धनका 98 सांसदले प्रस्ताव दर्ता गराएको 3 सातापछि प्रक्रिया अघि बढाउन लागि हो। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले भने त्यसबारे आफूसँग सल्लाह नगरेको र परिस्थिति जे आउँछ त्यही अनुसार अघि बढ्ने अमूर्त प्रतिक्रिया दिएको छ। फागुन 1 गते संसद सचिवालयमा दर्ता भएको महाभियोग प्रस्ताव छलफलका लागि अगाडि बढाउन सत्ता गठबन्धन भित्रै दबाव बढ्न थालेपछि संसदको एजेन्डा बनाउन लागि हो। गठबन्धनका तर्फबाट कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले महाअभियोग प्रस्तावलाई संसदमा लैजानको लागि कार्यव्यवस्था परामर्श समितिको एजेन्डा बनाउन भनिसकेका छन् र आवश्यक परे महाअभियोग सिफारिस समितिका लागि दलहरूसँग नामावली नै माग्न पनि संसद सचिवालयलाई आग्रह गरेका छन्। भोलि नै छलफलमा आउँछ र भोलि नै हामी कोसिस गर्दैछौँ सबै पार्टीहरूले आफ्नो एउटा सचिवालयले कुन पार्टीको कतिजना रहने 11 जना भन्ने जानकारी गराउँदै हुनुहुन्छ उहाँहरू। त्यसअनुसार उहाँहरूले सबै पार्टीले भोलि नै नाम दिन सक्छन्। भोलिको कार्यव्यवस्था समितिमा यो एजेन्डा प्रवेश गर्छ। संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएपछि 7 दिनपछिको कुनै बैठकमा पेश गरिने प्रतिनिधि सभा नियमावलीमा उल्लेख छ। प्रतिनिधि सभाबाटै 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्ने र त्यसले प्रतिवेदन तयार गर्न सामान्यतः 3 महिनाको समय पाउने व्यवस्था छ। सबैजसो दलको प्रतिनिधित्व हुने गरी सभामुखले कार्यव्यवस्था परामर्श समितिमा छलफल गरी समिति सदनमा प्रस्ताव गर्न सक्छन्। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोगमा प्रमुख प्रतिपक्षी नेकपा एमाले तयार नहुँदासम्म यसले निकास पाउने अवस्था छैन। तर एमाले आफूसँग कुनै छलफल नगरिएकाले परिस्थिति जे आउँछ त्यसै अनुसार निर्णय गर्ने अमूर्त प्रतिक्रिया दिएको छ। पर्खर हेर भन्ने होइन, कुनै पनि प्रक्रिया कानुन बमोजिम अगाडि बढ्यो भने त्यति बेला हामीले के गर्ने भन्ने कुरा पनि हामी त्यति बेलै भन्छौँ। तर अहिले त कुनै टुङ्गै भएन। अझै यो सरकार त जुन ढङ्गले चलिरहेछ यसको त केही पनि टुङ्गो हुँदैन। महाभियोग पारित हुन प्रतिनिधि सभाको 2/3 बहुमत आवश्यक पर्छ, जुन सत्ता गठबन्धनसँग छैन। त्यसैले एमाले बिना महाभियोग पारित हुने सम्भावना छैन। एमाले भदौ 23 यता संसदमा अवरोध जारी राखेको छ भने कार्यव्यवस्था परामर्श समितिमा समेत अनुपस्थित रहँदै आएको छ। त्यसैले सत्ता गठबन्धनले महाभियोग प्रकरणमा छानबिन गर्न सिफारिस समिति बनाउने निर्णय गरे त्यसमा एमाले आफ्ना प्रतिनिधि पठाउँछ कि पठाउँदैन टुङ्गो छैन। तर विवादित छविका प्रधान न्यायाधीश राणालाई साथ दिन नहुने आवाज एमाले भित्रै पनि बलियो छ। क्यामेरामा साधुराम लामिछाने र विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। गएको माघ 12 गते भएको राष्ट्रिय सभा निर्वाचनबाट निर्वाचित 19 जना राष्ट्रिय सभा सदस्यले शनिबार शपथ लिएका छन्। सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पद तथा गोपनीयताको शपथ गराए। बौद्धिक सभाका रूपमा बुझिने राष्ट्रिय सभा प्रतिनिधि सभाले जे गर्यो त्यसैलाई अनुमोदन गर्ने रबर स्ट्याम्प जस्तो बनेको आरोप खेपिरहेका बेला नवनिर्वाचित सदस्यहरू कसरी काम गर्छन् त? केही सदस्यहरूको आवाज यस्तो छ। हामीले सकेको काम र यस्ता किसिमको अब एउटा नाम मात्रको रबर स्टम्प मात्र चाहिँ हामी चाहिँ त्यो हुँदैनौँ भन्ने लाग्छ हामीलाई चाहिँ। र अहिले बाँकी रहेका सबै विधेयकहरू कानुनहरू निर्माण गर्न बाँकी छ। यति धेरै चाहिँ संविधानले अधिकार दिएको छ, तर पनि अझै पनि कानुनहरू हामी निर्माण गर्न सकिरहेका छैनौँ, कार्यान्वयन गर्ने तहसम्म जान सकिरहेका छैनौँ। त्यस कारणले अहिले अब कतिपय अब सबै अब के अरे संविधान के अरे प्रतिनिधि सभाबाट
जति पठाउँछन् त्यसलाई हामी चाहिँ एकदमै अध्ययन गरेर जनताको पक्षमा सबै पछाडि परेको समुदायको पक्षमा त्यो हामी कानुन बनाउनेछौँ। अब हामी विधेयकहरू पास गर्नेछौँ भन्ने लागेको छ हामीलाई। न्याय नपुगेका सबै अपीडित, तिरस्कृत, बहिष्कृत आदिवासी जनजाति, दलित, मुस्लिमहरूले नपाएका अधिकारहरूको विषयमा म सदैव आवाज उठाइरहन्छु। संविधानले चाहिँ समाजवादको बाटो उन्मुख भनेर पहिलो पेजमै लेखेको छ। त्यसैले गर्दाखेरिमा यो सहभागिताको कुरा, संहिताको कुरा, समावेशीको कुरा र समाजवाद उन्मुख हाम्रो संविधान, यसको रक्षाको निम्ति हामीले काम गर्ने हो। र यो संविधान रक्षा हुँदा यो संविधानमा टेकेर हामी समाजवादमा पुग्नको निम्ति यतिले हाम्रो कार्यभार पुरा हुँदैन। त्यो समाजवादमा पुग्दाखेरि मान्छेको स्वास्थ्य, शिक्षा, रोजगार आधारभूत आवश्यकताहरू परिपूर्ति हुनुपर्छ। त्यो आधारभूत आवश्यकता परिपूर्ति गर्नको निम्ति नीति निर्माण तहमा हाम्रो हरेक ठाउँमा कसरी जनतालाई चाहिँ सबैभन्दा सजिलो बनाउन सकिन्छ भन्ने नै हाम्रो दृष्टिकोण हुन्छ। राष्ट्रिय सभामा विशेष गरेर म देश, राष्ट्र, जनता, संघीयताप्रति राष्ट्रिय सभाले त्यो पक्षमा खेल्न पर्ने भूमिका म निर्वाह गर्छु र जनताले अपेक्षा गरेको कुरा पनि त्यही हो भन्ने लाग्छ मलाई। स्थानीय निकायका समस्या के हुन्, प्रदेशका समस्या के हुन्, प्रदेश, स्थानीय निकाय र सङ्घीय कानुनमा कहीँ बाजिएको अवस्था छ भने त्यसलाई कसरी ठिक ठाउँमा ल्याएर उनीहरूको पनि अधिकार, प्रदेशको अधिकार र स्थानीय निकायको अधिकारलाई कसरी बलियो पार्न सकिन्छ। त्यसपछि देशभरिका समसामयिक विषयदेखि लिएर अरू पनि जल्दा समस्याहरूमा म सधैँ त्यसमा जुझ्न तयार भएर लाग्नेछु। सत्तारूढ नेपाली काङ्ग्रेसले पनि शीघ्र चुनावको पक्षमा मुख खोलेको छ। काङ्ग्रेस नेताहरूले आज एउटै मञ्चबाट संसदको आयु सकिनु अगावै चुनाव गराउने आशयको अभिव्यक्ति दिएका छन्। नेपाल निजामती कर्मचारी युनियनको महाधिवेशन उद्घाटन समारोहमा सहभागी वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री गगन थापाले प्रमुख प्रतिपक्षी नेकपा एमाले अवरोध हटाउन नमानेको अवस्थामा संसद विघटन गरेर अर्ली इलेक्सनमा जानुपर्ने बताएका छन्। संसद चाहिने अब नयाँ संसद जो आउनुपर्छ, जसले संसदमा काम गरून्, जसले संसदबाट जनताको समस्यामा छलफल गरून् र जनताको समस्या समाधान गर्न सकुन्। त्यसो भएको हुनाले यो संसद सुचारू हुनुपर्छ। सुचारू नहुने हो भने एउटा त्यो जनताको काम गर्ने संसद आउनुपर्छ। जनताको काम नगर्ने सांसद उतै गाउँतिर फर्केर बस्नुपर्छ। उनीहरू फर्केर आउनु हुँदैन त्यो संसदमा। अब संसदमा सांसदको हैसियतमा काम नगर्ने सांसदहरू अब फर्केर आउन जरुरी छैन। देशको लागि बोझा हो। नआउने वातावरण बनाउन तपाईँहरू पनि देशका यो चाहिँ प्रबुद्ध समुदाय हो। तपाईँहरूले पनि जनमत निर्माण गर्न सक्नुहुन्छ र यो संसदमा गएर संसदको काम नगर्नेहरूलाई अब संसदमा फर्काएर नपठाउने भन्ने कुरामा तपाईँहरूले पनि पब्लिक ओपिनियन बिल्डअप गर्न सफल हुनुहोस्। हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो। संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ। तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। यो साता शेयर कारोबार 3 दिन मात्र भयो। महाशिवरात्रि र ग्याल्पो लोसार परेकाले 2 दिन सार्वजनिक बिदा भयो।
3 दिनमा सेयर मूल्य झन्डै 4.5% घट्यो। लगानीकर्ताले 1 खर्ब 62 अर्ब सम्पत्ति गुमाए। नेप्से अबको साता अझै घट्छ कि बढ्ने सङ्केत देखिन्छ त? माघ पहिलो सातादेखि शेयर बजार निरन्तर घट्दो क्रममा छ। बजार घट्नुको मुख्य कारण तरलता अभाव र ब्याज दर महँगिनु हो। यही बेला राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत शेयर धितो कर्जामा कडाई गरेपछि दोस्रो बजार थप दबावमा परेको हो। तरलता अभावको समस्या कायमै रहेकाले चैतमा ब्याज दर अझै बढ्ने देखिन्छ। त्यसैले बजार घट्ने क्रम रोकिएको छैन। यो साता 2 दिन सार्वजनिक बिदा परेकाले दोस्रो बजारमा 3 दिन मात्र शेयर कारोबार भयो। 3 दिनमा 114 अङ्क अर्थात् 4.3% नेप्से परिसूचक घट्यो। नेप्से 2547 अङ्कमा झरेको छ। 3 दिनमा 10 अर्ब 46 करोड रुपैयाँको कारोबार भएको छ। लगानीकर्ताको सम्पत्ति अर्थात् बजार पुँजीकरण 1 खर्ब 62 अर्बले घटेर 36 खर्ब 8 अर्ब कायम भएको छ। प्राविधिक विश्लेषकहरूले नेप्से बढ्ने कन्फर्मेसन अझै नदेखिएको बताएका छन्। चार्ट विश्लेषणमा नेप्से 2743 र 2629 को बलियो सपोर्ट बिन्दुलाई ब्रेक गरेर तल झरेको छ। घट्दो क्रममा रहेको नेप्सेमा 2525 र 2487 का सपोर्ट बिन्दु देखिएका छन्। तर बैंकहरूले चैत महिनाका लागि ब्याज दर बढाए नेप्से नयाँ सपोर्ट बिन्दुबाट तल नझर्ला भन्न सकिँदैन। तर लगानीकर्तामा अब विकास खर्च बढ्ने र स्थानीय तहको चुनावी गतिविधिले बजारमा नगद प्रवाह बढी त्यसले नेप्सेलाई तल झर्नबाट रोक्ने विश्वास पनि छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। विदेशी मुद्राको अभाव देखिन थालेपछि नेपाल राष्ट्र बैंकले विदेश जाने नेपालीलाई दिँदै आएको सटही सुविधामा कटौती गरेको छ। रेमिट्यान्स घटेको, पर्यटन क्षेत्र ठप्प भएको र व्यापार घाटा बढ्दै गएका कारण विदेशी मुद्राको सञ्चिति घटेपछि यो समस्या समाधानको पहल स्वरूप केन्द्रीय बैंकले विदेश जानेलाई नगदमा दिने डलर सुविधा घटाएको हो। यस्तो व्यवस्थाले विदेशी मुद्राको अवैध कारोबार मौलाउने जोखिम बढाएको छ। विदेशी मुद्राको सञ्चितिमा असर परेपछि राष्ट्र बैंकले केही वस्तुको आयातमा कडाई गरी सञ्चिति बढाउने प्रयास गर्यो। तर पनि आयातको वृद्धि रोकिएको छैन। विदेशी मुद्राको सञ्चिति घट्दै जाँदा बजारमा अमेरिकी डलरको नगद मौजदात पनि घटेको छ। त्यसैले राष्ट्र बैंकले वैदेशिक रोजगारीमा जानेलाई अधिकतम नगदमा 200 अमेरिकी डलर मात्रै दिन बैंक तथा वित्तीय संस्थालाई परिपत्र गरेको छ। यस्तै विदेश भ्रमण, अध्ययन, औषधि उपचार र कोरियामा रोजगारीका लागि जानेलाई नगदमा दिइने अमेरिकी डलर बाहेक विद्युतीय कार्ड मार्फत 1500 डलरसम्मको सुविधा दिएको छ। राष्ट्र बैंकसँग अहिले 11.5 खर्ब हाराहारी विदेशी मुद्रा सञ्चिति छ, जसमध्ये नगदमा भएको विदेशी मुद्रा 13 अर्ब 38 करोड रुपैयाँ मात्रै हो। अमेरिकी डलरको हिस्सा 15% छ। यो भनेको 2 अर्ब नेपाली रुपैयाँ बराबरको रकम हो। हामीसँग चाहिँ अहिले विदेशी मुद्राको नगद मौजदात मध्ये 15% चाहिँ अमेरिकी डलरमा छ, 11% चाहिँ युरोमा छ, 10% जापानिज येनमा छ भने 3% अस्ट्रेलियन डलरमा छ र यो बाहेक अन्य विदेशी मुद्राहरूमा हामीसँग रहेको नगद विदेशी मुद्रा छ। हामीसँग अहिले चाहिँ विदेशी मुद्रा नगदैमा चाहिँ 13 अर्ब 38 करोड छ। डलर सटै सुविधामा राष्ट्र बैंकले गरेको कडाईले विदेशी मुद्रा सञ्चितिमा सहयोग नै पुग्छ भन्ने चाहिँ छैन। यस्तो कडाईले झन अवैध र अनौपचारिक तवरमा सटै मौलाउने जोखिम उत्तिकै देखिन्छ। खास गरी श्रम र अन्य प्रयोजनका लागि विदेश जानेले डलर नपाउँदा अवैध कारोबारको भर गर्नुपर्ने हुन सक्छ। क्रिप्टो करेन्सी र हाइपर फन्ड कारोबारीको सक्रियता झन बढ्न सक्नेछ। 200 डलर मात्रै दिने भनेर जुन एउटा कम डलर दिएर पठाउने अथवा चाहिँ भिजिट भिसामा जाने वा कामदारहरूलाई कम पैसा दिए बापत उनीहरूलाई त्यो कम पैसाले त 1 रात वा 2 रात 3 रात भन्दा बढीलाई पुग्दैन। नपुगेपछि उनीहरूले अरू डलर त खोज्छन् नै। खोजेपछि वैकल्पिक करेन्सीमा मानिसहरू शिफ्ट गर्ने, अब यो एक खालको क्राइसिस हाम्रो देशमा देखा परिरहेको छ। बिटकोइन जस्ता डिजिटल करेन्सीहरू जस्ता चिजहरू जो भारतले पनि बिटकोइनतिर डिजिटल करेन्सीतिर शिफ्ट गर्ने कुरालाई भारतले पनि बजेट मार्फत यसपालि इङ्गित गरेको छ। त्यसो गर्दा हामी कहाँ डलरको ब्ल्याक मार्केटिङ हुने र डिजिटल मार्केटिङतिर, डिजिटल मनीतिर मानिसहरू शिफ्ट हुने त्यो खतरा बढेको छ। नेपालमा विदेशी मुद्रा आउने प्रमुख स्रोतहरू रेमिट्यान्स, पर्यटन र निर्यात हुन्। अहिले रेमिट्यान्सको मात्रा घटेको छ। कोभिडका कारण विदेशी पर्यटक नआउँदा डलर आम्दानीको अर्को मुख्य स्रोत
सुकेको छ। कच्चा पदार्थ आयात गरी भएको निर्यातले विदेशी मुद्रा आम्दानीमा कुनै योगदान गरिरहेको छैन। केन्द्रीय बैंकले नगदमा विदेशी मुद्रा अभाव हुन नदिने अन्य उपाय अवलम्बन नगरी सटैमा मात्र कडाई गर्दा त्यसले उल्टो असर गर्ने जोखिम देखिएको छ। क्यामेरामा जय तामाङका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। कोरोनाका कारण लुम्बिनीमा सुस्ताएको होटल क्षेत्र फेरि जुरमुराएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको मिति नजिकिँदै जाँदा पर्यटक बढ्ने अपेक्षामा व्यवसायीले होटल क्षेत्रमा लगानी बढाएका हुन्। सञ्चालनमा रहेका होटलले सेवा विस्तार गरेका छन् भने नयाँ तारे होटल खुल्ने क्रम पनि तीव्र छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै सञ्चालनमा आउने भएपछि रूपन्देहीमा पर्यटक लक्षित ठूला र स्तरीय होटल खुल्ने क्रम बढेको छ। अहिले सञ्चालनमा रहेका होटलले समेत सेवा विस्तारमा थप लगानी गरेका छन्। अहिले लुम्बिनीमा 141 वटा साना ठूला होटल सञ्चालनमा छन्। कोरोनाको असर न्यून हुँदै गएको र अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदा पर्यटकको आगमन बढ्ने अपेक्षा सहित 15 अर्ब रुपैयाँ भन्दा बढी लगानीमा नयाँ होटल पनि थपिँदैछन्। विमानस्थल नजिकै केही दिन अघि मात्रै 50 करोड रुपैयाँ लगानीमा अपाङ्ग मैत्री 3 तारे गौतम बुद्ध एयरपोर्ट होटल सञ्चालनमा आएको छ। यसमा गैर आवासीय नेपालीको समेत लगानी छ। इन्टरटेनमेन्ट पिलग्राम र डोमेस्टिक टुरिस्टहरूले हामी टार्गेट गरिरहेछौँ। स्पेसली त हाम्रो यो इन्टरटेनमेन्ट आउँछ 1 नम्बरमा। दोस्रो नम्बरमा हाम्रो यो इन्टरटेनमेन्ट लाइक इन क्यासिनो रिक्रिएसन फिल्डका जो टुरिस्ट हुन्छन्, उसले जो डे स्पेन्ड गर्न खोजिरहेका हुन्छन्, उनीहरूलाई त्यो फेसिलिटी हुन्छ। प्लस इन्टरनल जो भैरवामा लुम्बिनी घुम्न आउने पर्यटक चाहिँ नेपाली पर्यटक, उहाँहरूले हामीले टार्गेट गरिरहेका छौँ। तसर्थमा हाम्रो प्राइस रेन्ज रुमको पनि स्वदेशी वा विदेशी सबैले हुने खालको रेन्ज छ हाम्रो होटलहरुमा। बाह्य धार्मिक र आन्तरिक पर्यटक होटलको केन्द्रमा छन्। मुख्य गरी भारतीय पर्यटक र अन्य मुलुकबाट लुम्बिनी घुम्न आउने पर्यटकलाई लक्षित गरी होटल सञ्चालनमा ल्याइएको हो। रूपन्देहीकै मायादेवी गाउँपालिका अञ्चलपुरमा वैशाखबाट सञ्चालनमा ल्याउने गरी होटल सिद्धार्थ इन्टरनेसनल निर्माणको अन्तिम चरणमा छ। होटलमा अहिलेसम्म 2 अर्ब रुपैयाँ लगानी भइसकेको छ। होटलमा एक क्यासिनो सहित हेल्थ क्लब, सभाहल र कोठा निर्माण भइरहेको छ। भैरहवाकै बुद्धचोक, विमानस्थल आसपास, बेलहिया लगायतका स्थानमा 1 दर्जन होटल निर्माणाधीन अवस्थामा छन्। आउँदा दिनमा लुम्बिनीमा पर्यटकको आगमन बाक्लिने र विमानस्थल सञ्चालनपछि थप चलायमान हुने अपेक्षा गरिएको छ। पछिल्लो समयमा चाहिँ नि हाम्रो यो सिद्धार्थनगरमा चाहिँ नि इन्टरनेसनल एयरपोर्ट चाहिँ नि थिएन भनौँ। अब सरकारले चाहिँ नि इन्टरनेसनल एयरपोर्ट चाहिँ नि करिब चाहिँ नि बनाइसकेको अवस्था छ र क्यालिब्रेसन फ्लाइट पनि भइसक्यो। यसले चाहिँ नि निश्चित रूपमा चाहिँ नि पर्यटकहरूको चाहिँ आगमन बढी मात्रामा हुन्छ र देशलाई चाहिँ यसले ठुलो चाहिँ आर्थिक चाहिँ वृद्धि गर्छ भन्ने हामीलाई विश्वास छ। र होटल व्यवसाय पनि अब त्यही किसिमले चाहिँ राम्रोसँग रन हुन्छ। जुन कोभिडबाट चाहिँ एउटा पर्यटन क्षेत्रलाई समाप्त गरेको थियो, त्यो चाहिँ अब केही हदसम्म यो बनिसकेपछि होटल व्यवसायहरू पनि राम्रो पोजिसनमा जान्छ जस्तो मलाई लाग्छ। रूपन्देहीमा मात्रै होटल क्षेत्रमा 50 अर्ब रुपैयाँ लगानी भइसकेको छ। अहिले 20,000ले रोजगारी पाइरहेका छन्। होटल क्षेत्र थप विस्तार हुँदै गएपछि रोजगारी पनि बढ्दै जाने विश्वास लिएको छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट। नेपाली क्रिकेटले भर्खरै T20 विश्वकप खेल्ने सुनौलो मौका गुमायो। युएईसँग 68 रनको हारपछि दोस्रो पटक विश्वकप खेल्ने नेपालको सपना चकनाचुर भयो। नेपालसँग अब सन् 2023मा हुने 1 दिवसीय विश्वकप खेल्ने मौका छ। तर विश्वकपमा पुग्ने रोडम्याप मानिएको आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले जित निकाल्नुको विकल्प छैन। लिग 2 अन्तर्गत 2 सातापछि हुने तेस्रो सिरिजको तयारीका लागि नेपाली टोली आज श्रीलङ्का गएको छ। युएईमा हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 सिरिजको तयारीका लागि नेपाली टोली शनिबार श्रीलङ्का प्रस्थान गर्यो। नेपाली टोलीले श्रीलङ्कामा स्थानीय क्लबसँग 4 अभ्यास खेल खेल्नेछ। त्यसपछि त्रिकोणात्मक सिरिज खेल्न फागुन 30 मा युएई जाने तालिका छ। T20 विश्वकप छनौटमा कप्तानी सम्हालेका सन्दीप लामिछानेले नै लिग 2 मा टिमको कप्तानीको जिम्मेवारी पाएका छन्। सन्दीपको ध्यान विश्वकप छनौटमा युएईसँगको खेलमा देखिएको कमजोरी दोहोरिन नदिनेमा छ। एकदम ब्यालेन्स साइड छ। all areas covered. Glad to see अब सोमदाई र करण दाई दुवैजना फिर्ता हुनु भएको छ टिममा र प्लस अब विक्रम सोमदाईको
उपस्थितिले पनि अझै धेरै थप ऊर्जा दिनेछ. सो इट्स इज वेल ब्यालेन्स साइड एन्ड इफ यु टक अबाउट ब्याटिङ साइड रोहित पनि इज ब्याक इन द टिम एन्ड सम यङ्स्टर्स लाइक भीम इज देयर. सो इट्स pretty good to see the lineup and it's a balanced side. ओमान भ्रमण गरेको टिममा प्रशिक्षक बुबुदो दासा नायकेले 7 खेलाडी परिवर्तन गरेका छन्. चोटका कारण लामो समय टिम बाहिर रहेका तीव्र गतिका बलर सोमपाल कामी र चोटकै कारण ओमानबाट फर्किएका करण केसी टिममा फर्किएका छन्. विक्रम सोप, रोहित पौडेल, भीम सार्की र विनोद भण्डारीले टिममा पुनरागमन गरेका छन्. नेपाली टिम सामु आफ्नो पक्षमा नतिजा निकाल्नुपर्ने चुनौती त छँदैछ. 2018 मा पाएको एकदिवसीय मान्यता जोगाउन पनि मेहनत गर्नुपर्नेछ. Of that circle, we want to be in the top 3 to retain our ODI status. So a lot of challenges are ahead. As you know, like the UAE and even other teams in that league are playing very decent cricket. So we really have to step up ourselves. So going to Sri Lanka is just the beginning, like stepping towards the 50 over and getting boys ready for that tournament. ओमान भ्रमणमा नेपालको ब्याटिङ पक्ष कमजोर रह्यो. ब्याटिङमा सुधार महत्त्वपूर्ण पाटो हो. बलिङ सन्तोषजनक थियो. नियमित बलर सोमपाल र करण टिममा फर्किएकाले बलिङ पक्ष थप सशक्त हुने अपेक्षा छ. लिग 2 का 7 देश मध्ये शीर्ष 3 देश सोझै 2023 को अक्टोबरमा भारतमा हुने विश्वकपका लागि छनौट हुनेछन्. बाँकी 4 देशले प्लेअफ खेल्नुपर्नेछ. नेपाल 2 सिरिजका 8 खेलमा 4 जित र 4 हार सहित 8 अङ्क जोडेर 6औं स्थानमा छ. तेस्रो सिरिज नेपालले चैत 2 देखि 8 गतेसम्म घरेलु टोली युएई र पपुवा न्युगिनीसँग खेल्नेछ. ओमानमा युएईसँगको हारले दोस्रो पटक विश्वकपमा छानिन नसकेको पीडा बिर्साउन नेपाल सामु जितको विकल्प छैन. तर यसमा नेपाली टोली कतिको सफल हुन्छ 2 सातापछि देखिनेछ. हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौं. जाँदै हेडलाइन्स. एसिड आक्रमण नियमन लगायत 5 अध्यादेश तेस्रो पटक निष्क्रिय. सरकार भन्छ संसद अधिवेशन अन्त्य गरी फेरि अध्यादेश ल्याइन्छ. प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव सदनमा लैजाने सत्ता पक्षको तयारी. भोलि परामर्श समितिमा पेश गर्ने. प्रस्ताव आएपछि निर्णय गर्ने एमालेको प्रतिक्रिया. गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि लुम्बिनीका होटल व्यवसायीमा उत्साह. नयाँ होटलमा 15 अर्ब लगानी थपियो. मानवीय सङ्कटको अवस्था आएपछि युक्रेनका 2 सहरमा अस्थायी युद्ध विराम. भारतले 24 घण्टामा 16 उडानबाट आफ्ना नागरिकको उद्धार गर्ने. र विश्वकप लिग 2 को तयारी. नेपाली क्रिकेट टोली श्रीलङ्कामा. प्रशिक्षक भन्छन् टी20 विश्वकपमा छानिन नसकेको पीडा बिर्साउँछौं. आजलाई ग्यालेक्सी न्युज आवर सकियो. नमस्ते. This is Galaxy News Hour Live.